जी को मैजिक रिमोट हो। इस रिमोट से हजुरको ब्लूटूथ ब्लूटूथबाट काम गर्ने हुनाले चाहिँ यो रिमोटले चाहिँ हजुरको कम्प्युटरको माउसले जसरी काम गर्छ र जुन माउस कर्सर चाहिँ आउने गर्दछ र हामीलाई टिभीमा कुनै पनि कुराहरू पोइन्ट गर्नलाई क्लिक गर्नलाई स्क्रोल गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। यसलाई चाहिँ हजुरले जुन क्लियर गर्नु हुँदाखेरि चाहिँ हजुरको डिएक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरले जुन यो होम बटन र ब्याक बटन हजुर देख्न सक्नुहुन्छ, यसलाई हजुर एकैसाथ चाहिँ थिच्नुपर्ने हुन्छ 6-7 सेकेन्ड जति, जबसम्म हजुरको जुन यो पावर बटनमा चाहिँ तिनचोटि चाहिँ बत्ती चाहिँ बल्दैन, 1-2-3 चोटि यसरी बत्ती बोल्यो हजुरको। अब यो रिमोट चाहिँ हजुरको डिएक्टिभ गरेर हजुरले चाहिँ अब चाहिँ यो बिचको जुन यो स्क्रोल बटन छ यसलाई थिचेर चाहिँ हजुरले चाहिँ टिभीको अगाडि बसेर क्लिक गर्न सक्नुहुन्छ। यसरी हजुरले यसरी क्लिक गरेर चाहिँ हजुरको चाहिँ यसरी ओके गरेर चाहिँ हजुरको चाहिँ क्लियर गर्न सक्नुहुन्छ। यसरी माउस आउँछ है। अब माउस आएपछि हजुरको के हुन्छ भन्दाखेरि कुनै पनि कुराहरू पोइन्ट गर्नलाई क्लिक गर्नलाई चाहिँ हजुरको चाहिँ एकदमै चाहिँ सजिलो हुन्छ है। यो चाहिँ हजुरको जुन यो एलजीको म्याजिक रिमोटको चाहिँ एउटा युनिक फिचर हो र यही रिमोटको माध्यमबाट चाहिँ हजुरले जुन सेटअप बक्सहरू साउन्ड बारहरू होम थिएटरहरू पनि चाहिँ हजुरले मजाले चाहिँ हजुरको चाहिँ कन्ट्रोल चाहिँ गर्न सक्नुहुन्छ र हजुरको एउटै रिमोटबाट चाहिँ हजुरको सबै जुन मल्टिमिडिया डिभाइसहरू चाहिँ हजुरको चाहिँ मजाले चाहिँ कन्ट्रोल चाहिँ हुन्छ। हस्त, धन्यवाद।